यहाँहरु सम्पूर्णलाई नमस्कार। हामीले नेपालको संविधान सहज रूपमा बुझ्न र यस बारेमा अध्ययन गरिरहेकाहरूका लागि एउटा सहयोगी सामग्री होस् भन्ने उद्देश्यले यस अघि हामीले नेपालको संविधान कसरी पढ्ने भन्ने विषय उप हामीले एउटा भिडियो बनाएका थियौं भने अब यस भित्रका विषय वस्तुलाई लिएर हामीले इन डेप्थ पर्टिकुलर सब्जेक्ट म्याटरमा भिडियो बनाउन गइरहेका छौं। पहिलो चरणमा हामीले नेपालको संविधानको प्रस्तावना बारे हामी चर्चा गर्न गइरहेका छौं। आजको यो भिडियोमा प्रस्तावना भनेको के हो त्यस विषयमा आज हामी चर्चा गर्छौं। प्रस्तावना संविधानको अंग हो कि होइन, वा प्रस्तावना संशोधनीय हुन्छ कि हुँदैन, यस विषयमा पनि चर्चा गर्छौं। प्रस्तावनाको मूल आधार के हो हाम्रो संविधानको, यस विषयमा चर्चा गर्छौं। भने हाम्रो संविधानको प्रस्तावनाको ढाँचा कस्तो छ, त्यसको प्रारूप कस्तो छ, त्यस विषयमा पनि हामीले चर्चा गर्छौं। र हाम्रो संविधानको प्रस्तावनाको केही क्रिटिसिजम बारे पनि हामीले थोरै उल्लेख गरेर हाम्रो संविधानको प्रस्तावनाको महत्व अथवा कुनै पनि संविधानको प्रस्तावनाको महत्व के हुन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर चर्चा गर्नेछौं। सर्वप्रथम यसको परिचयबाट सुरु गरौं। प्रस्तावना भनेको के हो भन्दा प्रस्तावना संविधानको ज्यादै महत्त्वपूर्ण अंग हो, तर यो कार्यान्वयनका लागि बाध्यात्मक हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न छ। अरु प्रावधान जस्तै संविधानको प्रस्तावना बाध्यकारी हुन्छ कि हुँदैन कार्यान्वयनका लागि भनेर हेरियो भने अन्य प्रावधानहरूमा कुनै पनि हकको विषयलाई समावेश गरिएको छ भने त्यो हक यदि संविधानको प्रस्तावनाबाट निश्चित छ भने, त्यसको उत्पत्ति संविधानको प्रस्तावनामा पनि उल्लेख गरिएको छ भने त्यो प्रावधान कार्यान्वयन हुन सक्छ। तर यदि इन्डिभिजुअल रूपमा संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ त्यो कुरा, कुनै पनि कुरा, तर यसबाट निश्चित भएर कतै अधिकार अथवा हकको रूपमा कहीं उल्लेख गरिएको छैन भने, सपोर्टिङ आर्टिकल अन्य कुनै व्यवस्था गरिएको छैन भने केवल प्रस्तावनाकै रूपमा त्यो व्यवस्थालाई हामीले कार्यान्वयन गर्न सक्दैनौं। यो नर्मली प्रस्तावना र अन्य धाराहरू बीचको फरकको रूपमा हामीले यसरी औल्याउन सकिन्छ। संविधानका जति पनि धारामा भएका प्रावधानहरू छन् तिनीहरूको उत्पत्ति कहाँबाट हुन्छ, तिनीहरूको उत्पत्ति स्थल अथवा निश्चित स्थलका रूपमा हामीले प्रस्तावनालाई मानेका हुन्छौं। यसमा राज्यका आदर्शहरू के हुन्छन्, कुनै पनि राज्यका मूल्य मान्यता त्यसका सिद्धान्तहरू केमा आधारित हुन्छन् भन्ने कुरा प्रस्तावनामा उल्लेख गरिएको हुन्छ। जस्तो कि संविधानका धाराहरू, सिद्धान्त, मूल्य मान्यताहरू, उद्देश्यहरू प्रस्तावनासँग सम्बन्धित हुन्छन् भन्ने कुरा सन् 1973 को 24 अप्रिलमा भारतको केशवानन्द भारती विरुद्ध केरला राज्यको मुद्दामा उल्लेख गरिएको छ। मूलतः प्रस्तावनालाई संविधानको मुटुका रूपमा आम मान्छेहरूले बुझ्ने गरेका छन्। यसमा के उल्लेख गरिएको हुन्छ भन्दा नयाँ संविधान किन आएको हो वा पुरानो संविधानलाई किन रिप्लेस गरेर नयाँ संविधान ल्याइएको हो, यो विषयमा प्रस्तावनामा उल्लेख गरेको हुन्छ। र दोस्रोमा जस्तो कि भारतमा पनि भारतको संविधान निर्माण गर्दै गर्दा अम्बेडकर र नेहरू बीच एउटा ठूलो विषयमा विवाद भएको थियो कि उद्देश्यहरू प्रस्तावनामा राख्ने कि नराख्ने। त्यसकारण कुनै पनि संविधानको उद्देश्य के हो, यसले प्राप्त गर्न खोजेको लक्ष्य के हो, त्यो कुराहरूलाई प्रस्तावनामा समावेश गरिएको हुन्छ। यसरी प्रस्तावना के हो भन्ने विषयमा हामीले सामान्य रूपमा यसको जानकारी दिन सक्छौं। अब दोस्रो प्रश्नमा हामी प्रवेश गरौं। प्रस्तावना संशोधनीय हुन्छ कि हुँदैन र प्रस्तावना संविधानको अंग हो कि होइन। प्रस्तावना संविधानको अंग हो कि होइन भन्ने विषयमा दुई मत रहेका छन्। कसैले यो संविधानको अंग हो भन्छन्, तर कसैले यो संविधानको अंग होइन भन्छन्। संविधानको अंग हो भन्नेहरूले यसकारण हो भन्छन् कि जसरी संविधानका अन्य धाराहरू संविधान सभाले निर्माण गरिसके पछाडि पारित गर्दा जुन प्रक्रिया अपनाइयो, संसदमा टेबल गर्ने, संविधान सभामा टेबल गर्ने र त्यसमा समर्थन वा असमर्थन गर्ने, र समर्थन बहुमतबाट भयो भने त्यसलाई पारित गर्ने,
जसरी अरू धाराहरूको प्रोसिजर अपनाइयो पारित गर्ने बेलामा, संविधानको प्रस्तावनामा पनि पारित गर्ने बेलामा त्यही प्रस्तावनालाई पारित गर्दा त्यही प्रोसिजर अपनाइयो। त्यसकारण प्रस्तावना अरू अन्य धारा जसरी नै बनेको कारणले गर्दा यो संविधानको अङ्ग हो भन्ने एउटा मत छ भने जसले यो संविधानको अङ्ग होइन भन्छन् उनीहरूको मत के छ भन्दा संविधानमा अरू धाराहरूले पर्टिकुलर सब्जेक्ट म्याटरलाई एड्रेस गरेको हुन्छ भने प्रस्तावना त एउटा फुलबुट्टाको रूपमा संविधानमा सौन्दर्य थप्नका निम्ति सुनमा सुगन्ध भए जस्तो मात्र हो। यसको आफ्नो अस्तित्व छैन, त्यसकारण यो संविधानको भाग होइन भनेर तर्क गरिन्छ। अब यो किन हो किन होइन भन्ने विषयमा हामी अझै चर्चा गरौँला। भारतका केही मुद्दाहरू पनि छन्, भारतको सर्वोच्च अदालतले पनि यसबारेमा बोलेको छ र संविधानको प्रस्तावना अब संसदीय छ कि छैन अथवा संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय पनि यो संविधानको भाग हो कि होइन भन्ने विषयभित्रै त्यसको जवाफ भेटिन सक्छ। जस्तो कि संविधान संशोधनीय हुन्छ या हुँदैन भन्ने विषयमा हामी चर्चा गऱ्यौँ भने एउटा मतले के भन्छ भन्दा संविधान संशोधनीय हुँदैन, संशोधन गर्न सकिँदैन। किन भन्दा संविधानको अङ्गका रूपमा प्रस्तावनालाई लिइँदैन अथवा प्रस्तावना संविधानको अङ्ग होइन, त्यसकारण प्रस्तावना संशोधनीय हुँदैन भनेर एउटा मत छ भने अर्को मत के छ भन्दा होइन, प्रस्तावना संविधानकै अङ्ग भएका कारणले यो संशोधनीय छ भनेर भनिन्छ। अब यस विषयमा यदि हामीले भारतको उदाहरण हेर्ने हो भने पहिलो भारतमा 1960 मा बेरुवाडी सङ्घको मुद्दामा सर्वोच्चले के व्याख्या गर्यो भने प्रस्तावना संविधानको अङ्ग होइन अथवा यसलाई संविधानको संशोधनबाट बदल्न सकिँदैन, त्यसकारण यसलाई प्रारम्भदेखि नै कुनै परिवर्तन गरिँदैन भनेर त्यो भारतको सर्वोच्च अदालतले बोलेको छ, त्यो 7 जनाको बेन्चले। तर पछि भारतको सर्वोच्च अदालतले आफ्नो निर्णयलाई नै उल्टायो। कुन मुद्दामा भने केशवानन्द भारतीको मुद्दामा उसले प्रस्तावनालाई संविधानको अङ्ग मान्यो र संशोधनको विषयमा पनि उसले के बोल्यो भन्दा प्रस्तावनालाई संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा उसले प्रस्तावना संविधानकै अङ्ग हो र यसमा संशोधन गर्न सकिन्छ भन्ने कुरा उक्त मुद्दामा बोलेको छ। तर संशोधन मार्फत संविधानको आधारभूत संरचनालाई भने परिवर्तन गर्न सकिँदैन र त्यो आधारभूत संरचना प्रस्तावना पनि हुन सक्छ। त्यो संविधानको आधारभूत संरचना प्रस्तावनामा पनि समावेश भएको हुन सक्छ। त्यसकारण संशोधन त हुन्छ तर आधारभूत संरचनाका कुराहरू यदि प्रस्तावनामा छन् भने त्यो कुरामा चाहिँ संशोधन हुँदैन भनेर भारतको संविधानले भने भारतको सर्वोच्च अदालतले केशवानन्द भारतीको मुद्दामा भनेको कारणले गर्दा यसकारण संविधान संशोधनीय छ कि छैन भनेर यसरी दुई मत रहेको पाइन्छ। अब नेपालको संविधानको प्रमुख आधारहरू के हो, यसको जग के हो, यसको निर्माण कसरी भयो, यस विषयमा यदि हामीले चर्चा गर्ने हो भने म तपाईलाई यो डिटेलमा धेरै लामो हुन जान्छ यसको आधार, तर मैले सर्टमा तपाईलाई संक्षेपमा यसलाई बुझाउने प्रयास गर्छु। 5-7 वटा यसका आधारहरू छन् जसको जगमा अहिलेको प्रस्तावना निर्माण भएको छ अहिलेको संविधानको। पहिलो यसको जग हो 7 राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको 12 बुँदे समझदारी पत्र जुन 2062 मङ्सिर 7 मा हस्ताक्षर भएको थियो, जसमा यसमा धेरै कुराहरू उल्लेख छ। तर हामीले प्रस्तावनाका दृष्टिकोणले मात्र हेर्ने हो भने त्यसको बुँदा नम्बर 2 लाई हामीले प्रमुख आधार मान्छौँ। यसमा के उल्लेख छ भन्दा आन्दोलनको शक्तिले संसदको पुनर्स्थापना गर्ने, त्यसबेला संसद विघटन भएको थियो र त्यसको निर्णयले अधिकार सम्पन्न सर्वदलीय सरकार, माओवादीसँग वार्ता र सहमतिका आधारमा संविधान सभाको निर्वाचन गरी पूर्ण लोकतन्त्र स्थापना गरेर नै देशमा विद्यमान द्वन्द्वको समाधान गर्न सकिन्छ र सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित गर्न सकिन्छ भन्ने कुरामा आन्दोलनरत 7 राजनीतिक दलहरू पूर्ण प्रतिबद्ध छन् भनेर त्यो बुँदा नम्बर 2 मा उल्लेख गरेको आधारमा नेपालको संविधानको प्रस्तावना बनेको छ। यी कुराहरू हामी अहिलेको संविधानको प्रस्तावना हेर्दै गर्दा इन्टरलिङ्क गरौँला। त्यही बेलामा नै अब सार्वभौम सत्ता जनतामा निहित हुने भनेको छ, जुन कुरा हाम्रो अहिलेको संविधानको प्रस्तावनामा उल्लेख छ। त्यसकारण त्यो जगबाट अहिलेको संविधानको प्रस्तावना निश्चित भएको छ, यसको जग त्यहाँ छ। अर्को महत्त्वपूर्ण भनेको
महत्त्वपूर्ण कुरा जस्तो श्री 5 ज्ञानेन्द्रको वैशाख 11 गतेको जुन 2063 सालको सम्बोधन छ त्यो पनि ज्यादै महत्त्वपूर्ण छ। किन भन्दा त्यसले विघटित संसदलाई पुनर्स्थापना गर्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको संसदलाई पुनर्स्थापना गर्यो र त्यस पछाडि उसले संसदको मिटिङको लागि कल गर्यो र त्यो मिटिङले नै अहिलेको संविधानको निर्माणको बाटो खोलिदिएको छ। त्यसकारण त्यो पनि एउटा महत्त्वपूर्ण बुँदा हो। त्यसै गरी अर्को बुँदाको रूपमा 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाको घोषणा, यो ज्यादा नै महत्त्वपूर्ण बुँदा हो। नेपालको इतिहासमा अझ त यसलाई म्याग्ना कार्टासम्म पनि कतिपयले भन्ने गरेको पाइन्छ। 2063 साल जेठ 4 गतेको संसदीय घोषणा, जसले पहिलो पटक नेपाललाई धर्मनिरपेक्ष राज्य भनेर घोषणा गर्यो। नेपाललाई मोनार्किकल सिस्टमबाट गणतन्त्रतिर ल्याउने त्यो पनि एउटा महत्त्वपूर्ण घोषणा थियो। र यसको म तपाईँलाई एउटा महत्त्वपूर्ण अर्को कुरा उल्लेख गर्छु, जसले साँच्चीकै नेपालको अहिलेको वर्तमान संविधान निर्माणका लागि एउटा आधारशिला खडा गरेको छ। त्यसमा के उल्लेख छ भन्दाखेरि यसमा धेरै व्यवस्थाहरू छन्। त्यसमा पनि एउटा उसको चाहिँ एउटा मर्म के थियो भन्दा 2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको, 46 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नका लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ भनेर उसले आफूले सार्वभौम सत्ता सम्पन्न मानेको छ। त्यहीँबाट नेपालको नयाँ संविधानको बनाउने प्रक्रिया सुरु भएको मानिन्छ। त्यसकारण त्यो एउटा महत्त्वपूर्ण घटना हो नेपाली इतिहासमा, अथवा अहिलेको वर्तमानको संविधानको प्रस्तावनाको हामीले ब्याकग्राउन्डमा कुरा गर्ने भने। त्यस पछाडि अरू थुप्रै घटनाहरू छन्, जस्तो नेपाल सरकार र नेकपा माओवादी बीच प्रधानमन्त्री निवास बालुटारमा सम्पन्न तेस्रो वार्ताको सहमति, त्यो पनि एउटा आधारशिला छ। त्यहाँ धेरै कुराहरू छन्, मैले त्यसमा इन डिटेल गइनँ, किन भन्दाखेरि त्यसले नै नेपालको अन्तरिम संविधान निर्माण गरेको थियो। त्यो बैठकबाटै अन्तरिम संविधान निर्माणका लागि एउटा कार्यदल बनाइएको थियो। त्यसै गरी अर्को नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता, जुन 2063 साल मङ्सिर 5 गते भएको थियो, यसले पनि धेरै कुराहरू समावेश गरेको छ। र यसले के बोलेको छ भन्ने कुरा म तपाईँलाई यहाँ उल्लेख गर्छु, किन भन्दा यी उल्लेख भएका विस्तृत शान्ति सम्झौतामा उल्लेख भएका कुरा नै नेपालको संविधानको प्रस्तावनामा उल्लेख छ। यसको बुँदा नम्बर 3.4 मा के छ भन्दा विश्वव्यापी रूपमा स्वीकृत आधारभूत मानव अधिकार, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, जनतामा निहित सार्वभौम सत्ता र जनताको सर्वोच्चता, संवैधानिक सन्तुलन र नियन्त्रण, विधिको शासन, सामाजिक न्याय र समानता, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, नागरिक समाजको अनुगमन, पूर्ण प्रेस स्वतन्त्रता, जनताको सूचनाको अधिकार, राजनीतिक दलहरूका क्रियाकलापहरूमा पारदर्शिता र जवाफदेहिता, जनसहभागिता, निष्पक्ष, सक्षम तथा स्वच्छ प्रशासन तन्त्रका अवधारणाहरूको पूर्ण परिपालना गर्ने राजनीतिक प्रणाली अवलम्बन गर्ने भनेर जुन कुरा उल्लेख गरिएको थियो त्यो कुरा हुबहु केही थोरै तलमाथि परिमार्जन गरेर अहिलेको संविधानको प्रस्तावनामा ल्याइएको छ। यो महत्त्वपूर्ण बुँदा हो। त्यसै गरी अरू पनि छन्, मैले धेरै इन डिटेल गइनँ, जस्तो 63 सालमा जारी भएको नेपालको संविधानको एउटा त्यो घटना पनि एउटा महत्त्वपूर्ण घटना हो नेपालको अहिलेको संविधानको प्रस्तावनाको आगमनका लागि। त्यसै गरी अन्य थुप्रै घटनाहरू छन्, म इन डिटेल त्यसमा सबै गइनँ। र अन्तिममा म तपाईँलाई कहाँ सम्झाउन खोजेँ भने नेपालको अन्तरिम संविधानको चौथो संशोधन जुन 2065 साल जेठ 16 गते भएको थियो, त्यसले के थप गर्यो भने राजतन्त्रको विधिवत अन्त्य गरी नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गर्दै भनेर नेपाललाई गणतन्त्र राज्य घोषणा गरियो। यो अहिलेको संविधानको महत्त्वपूर्ण अङ्ग हो, जुन कुरा प्रस्तावनामा उल्लेख गरिएको छ। र यहीँबाट नेपाल धर्मनिरपेक्ष एउटा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यका रूपमा स्थापना भएको हो। अहिलेको प्रस्तावनाको जग पनि यही हो। अब त्यसो भए अहिलेको प्रस्तावनामा के छ, यसको हामीले स्ट्रक्चर हेऱ्यौँ भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो अहिलेको संविधानले गरेको प्रस्तावनामा सुरुमा यसले हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर उल्लेख गरेको छ। हामी यसलाई बिस्तारै
वर्ड बाई वर्ड र यसमा उल्लेख गरेका कुराहरूलाई अब गौर गरेर हामी अध्ययन गरौँ। जस्तो पहिलो बुदामा हामी सार्वसत्ता सम्पन्न नेपाली जनता भनेर उल्लेख गरेको छ। यो किन उल्लेख गरियो, यो कहाँबाट उल्लेख गरियो भन्ने प्रश्नहरू तपाईँका मनमा हुन सक्छन्। यसबारेमा थोरै चर्चा गरौँ। जस्तो यो जुन सुरुमा उल्लेख गरिएको लाइन छ, यो लाइन पहिलो संविधान भनेर विश्वको हामीले अमेरिकालाई मान्छौँ र अमेरिकाले पनि यो लाइन प्रयोग गरिएको थियो। सन् 1787 मा अमेरिकाले संविधान बनाउँदै गर्दा उसले आफ्नो संविधानमा के लेखेको छ भने वी द पिपल अफ द युनाइटेड स्टेट्स भनेर उल्लेख गरेको छ भने सन् 1949 मा जारी भएको भारतको संविधानले हम भारत के लोग भनी प्रयोग गरेको छ सुरुवातमा। त्यसै गरी हाम्रो संविधान अब साउथ अफ्रिकाबाट धेरै प्रभावित भएको छ भन्ने कुरा हामीले भनेको सुन्छौँ र केही हदसम्म प्रभावित पनि भएको छ र त्यसले पनि आफ्नो प्रिएम्बलमा यो प्रस्तावनामा के उल्लेख गरेको छ भन्दा वी द पिपल अफ साउथ अफ्रिका भनेर उल्लेख गरेको छ। त्यसकारण यो संविधानको प्रस्तावनाको स्ट्रक्चर कस्तो रहेको छ वा यसमा के कुराहरू उल्लेख रहेका छन् भन्ने कुरा अब हामी इन डिटेल जान्छौँ। तर जुन माथिको जुन सुरुको लाइन छ त्यो चाहिँ यसरी विभिन्न अन्य देशमा पनि प्र्याक्टिस छ, त्यसकारण हामीले पनि हाम्रो संविधानमा उल्लेख गरेका हौँ भनेर यहाँ भन्न खोजिएको। अब हामीले प्रस्तावनालाई यदि हामीले अलि डिभाइड गरेर अलिकति यसलाई स्ट्रक्चरली हामीले पढ्ने भने 5 भागमा यसलाई हामीले विभाजन गरेका छौँ। पहिलो भाग संविधानको स्रोत। यो संविधानको स्रोतको कुरा हाम्रो संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ पहिलो। दोस्रोमा हामीले यो राज्यको पृष्ठभूमि प्रस्तावनामा उल्लेख गरिएको छ भनेर पढ्छौँ। तेस्रोमा संविधानको चरित्र, यो संविधानको चरित्र कस्तो छ, स्वरूप कस्तो छ भनेर पनि हामीले प्रस्तावनामा पाउन सक्छौँ। चौथो, यो संविधानको सङ्कल्प अथवा प्रतिबद्धता के हो, संविधान सभाले गरेको प्रतिबद्धता के हो भन्ने विषय पनि प्रस्तावनामा उल्लेख गरेको छ। र अन्ततः उद्देश्य, यो संविधानको उद्देश्य के हो भनेर यसरी 5वटा डिभिजनमा प्रस्तावनालाई हामीले सब डिभाइड गरेर पढ्छौँ। यो संविधानले गरेको डिभिजन होइन, यो हामीले हाम्रो अन्डरस्ट्यान्डिङको लागि गरेको डिभिजन हो ताकि तपाईँलाई सम्झिन सहज होस् र यस बारेमा चाहिँ लेख्न पनि सहज होस् भन्ने विषयमा हामीले चाहिँ यसरी 5 भागमा यसलाई डिभाइड गरेर पढ्न खोजिरहेका छौँ। पहिलो भाग संविधानको स्रोत। यो संविधानको स्रोत के हो त भनेर हेर्ने हो भने हामी सार्वभौमसत्ता नेपाली जनता भन्नु नै यो संविधानको स्रोत हो। अथवा त्यसले के इङ्गित गर्यो भने हामी सार्वभौमसत्ता नेपाली जनता भनिसके पछाडि नेपाली जनता सार्वभौम छन् है र नेपाली सार्वभौम भएका जनताले नै यो संविधानको निर्माण गरेका हुन् भनेर उल्लेख गरिसके पछाडि यो संविधानको स्रोत को भयो त भन्दा नेपाली जनता। नेपाली जनता यो संविधानका स्रोत हुन्। अर्थात् यो संविधानको निर्माण सार्वभौम संरचना त्यो भनेको संविधान सभाबाट निर्माण गरिएको हो भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। अब हामीले राज्यको पृष्ठभूमि हेरौँ। राज्यको पृष्ठभूमि के उल्लेख गरेको छ संविधानमा भन्दा पहिलो कुरा भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र सार्वभौमिकता, यी कुराहरूलाई संविधानमा उल्लेख गरेर राज्यको पृष्ठभूमि कस्तो छ त भन्ने कुरा इङ्गित गरेको छ। जस्तो हाम्रो भूगोल समान छैन, भूगोल फरक छ, कहीँ पहाड छ, कहीँ हिमाल छ, यो फरक भूगोल छ, तर पनि यहाँ राष्ट्रिय एकता कायम भएको छ, यो सदियौँदेखि भन्ने कुरा यो संविधानको प्रस्तावनाले उल्लेख गरेको छ। र नेपाल एक स्वाधीन, कसैको अधीनमा नभएको राष्ट्र हो र यहाँका नागरिकहरू सार्वभौम हुन् अथवा सार्वभौमिकता कसमा निहित छ भन्दा यहाँका जनतामा निहित छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो भनेको नेपालले आफ्नो आन्तरिक मामिलामा डिसिजन लिनका लागि बाह्य हस्तक्षेप स्वीकार्दैन। आफ्नो आन्तरिक मामिला र बाह्य मामिलामा पनि कुनै पनि प्रकारको निर्णय लिनका लागि नेपाल सक्षम छ है भन्ने कुरा बोलेको छ। यो आज मात्र होइन, यो सदियौँदेखि सक्षम छ भन्ने कुरा यसले राखेको छ यसको पृष्ठभूमिका रूपमा। त्यसै गरी अर्को यसले के उल्लेख गरेको छ भन्दा पृष्ठभूमिमा लोकतन्त्रप्रतिको त्यागमा सम्मान। जति पनि नेपालको लोकतन्त्रको निम्ति जति पनि बलिदानीहरू दिएका छन् तिनीहरूप्रति सम्मान व्यक्त गरेको छ यो अहिलेको संविधानको प्रस्तावनाले। र अर्को कुरा यसले के उल्लेख गरेको छ भन्दा पृष्ठभूमिमा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषता भएको राज्य हो भनेर यो विविधतालाई नेपालको संविधानको प्रस्तावनाले अङ्गीकार गरेको छ। त्यसै गरी
अब हामी अर्को हामीले भाग हेर्ने हो भने त्यो चाहिँ संविधानको चरित्र देख्न सकिन्छ। संविधानको यो स्वरूप कस्तो छ भन्ने कुरा पनि नेपालको संविधानको प्रस्तावनाले उल्लेख गरेको छ। अब यो नेपालको स्वरूप कस्तो छ भन्ने कुरा इन डिटेली हामीले यो संविधानको धारा 56मा पनि देख्छौँ, जहाँ चाहिँ राज्यको संरचना कस्तो हुने भन्ने विषयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर त्यहाँ पनि उल्लेख गरेको छ। तर यसको प्रस्तावनामा नेपालको संरचना अथवा नेपालको चरित्र कस्तो हुन्छ भन्ने कुरामा पहिलो यसले लोकतान्त्रिक चरित्रको हुन्छ है। नेपालको शासकीय व्यवस्था कस्तो हुन्छ? लोकतान्त्रिक। त्यसै गरी अब लोकतन्त्रलाई यदि तपाईले अझै व्याख्या गरेर बुझ्ने हो भने यहाँ जनताको शासन हुन्छ। अब कुनै पनि वंशीय आधारमा कसैले यहाँ शासन गर्दैन, जनताबाट चुनिएका प्रतिनिधिले नै शासन गर्छन् है भनेर लोकतन्त्रलाई इन्स्योर गरेको छ यो संविधानले। त्यसै गरी गणतन्त्रात्मक शासन व्यवस्था त्यो भनेको राज्य प्रमुख कुनै वंशीय आधारमा हुँदैन। जस्तो कि योभन्दा पहिला राज्य प्रमुखहरू राजा नै हुन्थ्यो, राजाको छोरा राजा नै हुन्थ्यो भने त्यो अब रगतको नाताले कोही पनि राज्य प्रमुख हुँदैन। निर्वाचन मार्फत आउने व्यक्ति अथवा सर्वसाधारण नै यो राज्यको प्रमुख हुन्छन् है भनेर गणतन्त्रात्मक व्यवस्थालाई इन्स्योर गरिएको छ। त्यसै गरी शान्ति, सुशासन, विकास र समृद्धि उन्मुख भनेर यी कुराहरूलाई संविधान मार्फत संस्थागत गरिएको छ। अब हामी चौथो भागमा हेरौँ, सङ्कल्प अथवा प्रतिबद्धता। यो नेपालको संविधानको प्रस्तावनाले के कुराको सङ्कल्प गरेको छ अथवा के कुराप्रति प्रतिबद्ध रहेको छ भन्ने कुरा हेऱ्यौँ भने पहिलो विभेद र उत्पीडनको अन्त्य, चाहे राजनीतिक नाममा होस्, चाहे सामाजिक नाममा होस्, चाहे आर्थिक नाममा होस्, चाहे सांस्कृतिक नाममा होस्, हाम्रो समाजमा भइरहेका जति पनि विभेदहरू छन् त्यो सबैको अन्त्य गरिनेछ। यसले एउटा सिद्धान्त तय गर्यो र पछि हामीले मौलिक हकमा गइयो भने त विभिन्न व्यवस्थाहरू छन् त्यहाँ। जातीय विभेद अन्त्यका लागि, विभिन्न खालका विभेदहरूको अन्त्यका लागि, उत्पीडनको अन्त्यका लागि त्यहाँ अरू व्यवस्था पनि छन्। तर यसले मूलतः सबै विभेदहरूलाई अन्त्यको प्रावधान गर्यो आफ्नो प्रस्तावनामा। अर्को यसले सुनिश्चितता के गर्यो भन्दा समानता, समृद्धि र सामाजिक न्याय। जति पनि सर्वसाधारणहरू छन् यहाँ कोही कसैबीच भेदभाव हुने छैन भन्ने कुरा संविधानले इन्स्योर गरेको छ र हरेक नागरिकको राजादेखि रङ्कसम्म न्यायमा पहुँच हुनेछ, न्यायमा पहुँचको सुनिश्चितता गरिनेछ भनेर एउटा न्यायोचित समाजको परिकल्पना यो संविधानको प्रस्तावनाले गरेको छ। त्यसै गरी हामीले यसको अन्त्यमा हेर्ने हो भने, यसको अन्तिम भागमा हेर्ने हो भने यो संविधानको उद्देश्य के हो, यो संविधान बनाउनुको पछाडिको कारण के हो, मूल कारण, यसको लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुरा तय गरिएको छ। त्यसमा के छ? प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, समाजवाद प्रति प्रतिबद्ध समृद्ध राष्ट्र निर्माण भनेर आफ्नो उद्देश्य यसरी तय गरेको छ। अब यिनीहरूलाई अझ डिटेली व्याख्या, जस्तो यहाँ पूर्ण प्रेस स्वतन्त्रता भन्यो, स्वच्छ तथा सक्षम न्यायालय भन्यो, तर यसबारेमा बढी बोलेन। किन भन्दा यसबारेमा न्यायालय भन्ने भागभित्र विस्तृत रूपमा व्याख्या गरिएको छ। पूर्ण प्रेस स्वतन्त्रता यहाँ भन्यो, तर प्रेस र पब्लिकेसनको अधिकारको बारेमा फेरि भित्र बोलिएको छ। तर त्यही भएर यसले एउटा बाटो निर्धारण गरेको छ। त्यसकारण यसमा उद्देश्य पनि यसरी निहित छन् भनेर भन्न सकिन्छ। यसरी 5वटा भागमा हामीले संविधानमा के छ भनेर फरक फरक तरिकाले त्यसको व्याख्या गर्न सक्छौँ। अब संविधानको प्रस्तावनाको केही आलोचना पनि भएको छ। अब यतिका कुराहरू यहाँ हाम्रो संविधानले समावेश गरेको छ, तर यसमा केही आलोचना भएको छ। जस्तो यो संविधानको उद्देश्य अथवा लक्ष्य के हो भनेर स्पष्ट रूपमा प्रष्ट आएको छैन त्यो कुरा। जस्तो संविधानको गोल समाजवाद उन्मुख भनिएको छ भने उता फेरि तपाईले राज्यका निर्देशक सिद्धान्तमा गएर हेर्नुभयो भने त्यहाँ निजी पनि, साझेदारी पनि र सहकारी पनि भनिएको छ। एकातिर समाजवाद उन्मुख भन्ने, तर अर्कोतिर फेरि यी कुराहरू गर्ने हो भने त्यो कता आफै आफमा विरोधाभासपूर्ण देखिन्छ। त्यसै गरी समाजवाद उन्मुखमा राजनीतिक न्यायका कुराहरू, सामाजिक न्यायका कुराहरू, आर्थिक न्यायका कुराहरू, सांस्कृतिक न्यायका कुराहरू र सामाजिक कल्याणका कुराहरू
भने कहीँ कतै देखिँदैन। जबकि यी कुराहरू समाजवादका मूल चरित्र हुन्। त्यसकारण प्रस्तावना नै आफैमा अलिअलि विवादास्पद छ। संविधानका दृष्टिकोणले प्रस्तावनालाई त्यति प्रष्ट रूपमा पुष्टि गर्न सकेको देखिँदैन। अर्को कुरा, प्रस्तावना ज्यादै जटिल र भारी बनाउन खोजिएको छ। भयभरका सबै कुराहरूलाई प्रस्तावनामा समावेश गर्न खोजिएको छ। स्पष्टता अलि कम छ र सबै कुरा समेट्न खोज्दा अनावश्यक कुराहरू समावेश भएको वा आवश्यक कुराहरू समावेश हुन नसकेको उल्लेख गरिन्छ। कतिपयले त्यो आलोचना गर्दाखेरि त्यो कुरा भन्ने गरेको पाइन्छ र कतिपय कुराहरू व्याख्याबाटै मूर्त हुँदै जाने हो। तर जसरी नेपालको एउटा मौलिक चरित्र संविधानमा झल्किनु पर्ने हो, त्यसो नभएर अन्य देशमा के प्र्याक्टिस छ, कहाँ के प्र्याक्टिस छ, भयभरका सबै कुराहरू समावेश गर्न खोजिएको छ। जस कारणले गर्दा यसलाई अपनत्व लिने खालको हाम्रो नेपालको चरित्र भएको चाहिँ यसमा पाइँदैन। त्यसरी चाहिँ हामीले प्रस्तावनालाई आलोचना गर्ने गरेको पाइन्छ। अब संविधानको प्रस्तावनाको महत्त्व के हो यसबारेमा चर्चा गरौँ। यो हाम्रो अन्तिम आजको लेक्चरको अन्तिम विषय पनि हो। संविधानको प्रस्तावनाको महत्त्व किन हुन्छ, किन यसलाई महत्त्व मानिन्छ भन्ने कुरा यदि हामीले हेर्ने हो भने, संविधानको प्रस्तावनाको महत्त्वबारे सर्वोच्च अदालत, भारतको सर्वोच्च अदालतले प्रदीप जैन विरुद्ध युबिआईको मुद्दामा उसले प्रश्न के बोलेको छ भन्दा, संविधान किन महत्त्व छ भन्दा, संविधानको प्रस्तावना बितेको अनुभव, कठिनाई आदिलाई मनमा राखेर त्यस्तो पुनः नदोहोरियोस् भनेर संविधान निर्माण हुँदा यस्ता कुराहरू प्रस्तावनामा राखिन्छ। त्यसकारण यसको महत्त्व त्यो हो। अब यहाँभन्दा अगाडि जस्ता सुकै भुल भए पनि, जस्तो अवस्था हामीले बिहोरे पनि अब त्यो रिपिट नहोस्, एउटा सुशासन र सुव्यवस्था राज्यले प्राप्त गरोस् भनेर राखिएको हुन्छ। त्यसकारण यसको महत्त्व एउटा फ्रेस स्टार्टका लागि छ। संविधानको प्रस्तावनाको महत्त्व, संविधानको प्रस्तावनाको महत्त्व संवैधानिक व्याख्यामा ज्यादै हुन्छ। यदि संविधानको कुनै पनि प्रावधानलाई संशोधन गरिँदैछ भने, जब त्यो प्रावधानले गरेको व्यवस्था उप दुविधा हुन्छ भने त्यो बेलामा संविधानको प्रस्तावनालाई आधार मानेर व्याख्या गरिन्छ। कुनै पनि धारा आफैमा पूर्ण नहुन सक्छ। अब त्यसको व्याख्या गर्नु पर्यो भने सहारा कसको लिने भन्दा प्रस्तावनाको लिने। किन प्रस्तावनाको सहारा लिन्छ? किन भन्दा प्रस्तावनामा संविधानका निर्माताहरू, कन्स्टिट्युसन मेकरहरूको इन्टेन्सन त्यहाँ इन्क्लुड भएको हुन्छ भन्ने कुरा विश्वास गरिन्छ। त्यसकारण कुनै पनि संविधानको धाराको व्याख्या गर्दा सहारा कसको लिन्छ? प्रस्तावनाको लिन्छ। त्यसकारण पनि यो बढी महत्त्वपूर्ण छ। र अर्को कुरा, त्यसो भन्दै गर्दा संविधानको मा सरकार अथवा संसदलाई अधिकार दिने अथवा नदिने, रोक्ने कुराको चाहिँ फेरि फाइनलाइजेसन प्रस्तावनाले गर्न सक्दैन। प्रस्तावना सपोर्टिभ हो। जब कुनै कुरामा थप व्याख्या चाहियो भने त्यसका लागि हामीले सहारा लिने हो। तर यसको मात्र इन्डिभिजुअल इम्प्लिमेन्टेसन हुन सक्दैन भन्ने कुरा पनि फेरि ख्याल राख्नुपर्ने हुन्छ। त्यसैगरी जब संविधानका 2 वा 2 धारा बीच टकराव देखिन्छ अथवा टकराव उत्पन्न हुन्छ, एकअर्कामा बाजियो भने त्यसो भए अब व्याख्या त गर्नु पर्यो अदालतमा मुद्दा आइसकेपछि। त्यस बेलामा अदालतले के का आधारमा व्याख्या गर्छ भन्दा, त्यसो भए राइट चाहिँ कुन हो त, सही चाहिँ के हो त भनेर यदि व्याख्या गर्नु पर्यो भने प्रस्तावनालाई हेरेर गरिन्छ। त्यसकारण यसको व्याख्यामा मूलतः यसले ठुलो रोल प्ले गर्छ। र अर्को मैले भने यसको इन्फोर्सिएबल, यदि कुनै पनि धारालाई इन्फोर्स गर्नु छ भने त्यो धारामाथि यदि अपूर्णता देखियो भने त्यसलाई हामीले पूर्णता बनाउनका लागि, व्याख्या गर्नका लागि हामीले प्रस्तावनालाई आधार मान्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने कि प्रस्तावनाले संविधानको स्वरूपको झलक दिएको हुन्छ। कुनै पनि संविधानको स्वरूप कस्तो हुन्छ भन्ने कुरा प्रस्तावनाले गरेको हुन्छ। त्यसकारण यो ज्यादै महत्त्व यसलाई मानिन्छ। अब हामी यो लेक्चरको अन्त्यमा छौँ र अन्त्यमा संविधानको महत्त्वबारे यसका विद्वानहरूले के भनेका छन्, संविधानका विद्वानहरूले भनेर हामी चर्चा गर्छौँ। यसमा हामी मूलतः 3 जनाको बारेमा चर्चा गर्छौँ। 3 जना मध्ये एकजनाले एनके पाल्कीवालाले संविधानको महत्त्वबारे उनले बृहत रूपमा चर्चा गरेका छन्। उनले संविधानको प्रस्तावनालाई संविधानको परिचय पत्र भनेर नाम दिएका छन्। जसरी कुनै व्यक्तिको नागरिकताले व्यक्तिको परिचय दिन्छ, त्यसरी नै पहिलो परिचय संविधानको कहाँ भेटिन्छ भन्ने कुरा हामीले यदि खोज्यौँ भने
त्यो प्रस्तावना भेटिन्छ। त्यसकारण उनले शब्द नै परिचय पत्र भनेर प्रस्तावनालाई दिएका छन्। त्यसै गरी कृष्णस्वामी अय्यर भन्ने अर्का एकजना विद्वान छन्। उनले के भनेका छन् भन्दा प्रस्तावना हाम्रो दीर्घकालीन सपनाहरूको विचार हो। यसको मतलब के हो भने लामो समयसम्म हाम्रो शासन हामीले कस्तो चाहन्छौँ, हामीले हाम्रो राज्य कस्तो चाहन्छौँ, हामीले हाम्रा उद्देश्यहरू के रहेका छौँ भन्ने कुरा कहाँ उल्लेख गरेका छन् भनेर सोधियो भने अथवा हेरियो भने त्यसको जवाफ हामीले प्रस्तावनामा पाउँछौँ। त्यसकारण उनले के भनेका छन्, प्रस्तावना हाम्रो दीर्घकालीन सपनाहरूको विचार हो। त्यसै गरी यसको आम बुझाइ के छ भन्दा प्रस्तावना संविधानको आत्मा हो। तर तपाईले त्यो भन्दै गर्दा भारतका संविधान निर्माता अम्बेडकरले संविधानको आत्मा मौलिक हकलाई दिएका छन्। मौलिक हक संविधानको आत्मा भनेका छन् एउटा व्यक्तिको हकमा। तर आम बुझाइ के हो भन्दा संविधानको आत्मा प्रस्तावना हो। त्यसकारण आम रूपमा भन्दाखेरि हामीले प्रस्तावनालाई संविधानको आत्माको रूपमा मानेका छौँ। मूलतः संविधानको प्रस्तावनाको विषयमा केन्द्रित आजको यो लेक्चर यति नै। हामी पुनः यस्ता विषयहरूमा संविधानलाई बुझ्न तपाईलाई सहज होस् भन्ने विषयमा हामी अब आउँदा दिनहरूमा फरक फरक संविधानका भागमाथि चर्चा परिचर्चा गर्ने नै छौँ। तपाईसँग कुनै पनि प्रश्न छन् यस विषयमा भने हामीलाई कमेन्ट गरेर लेख्न सक्नुहुन्छ। हामीले तपाईका प्रश्नहरूलाई सम्बोधन गर्नेछौँ। टिल देन टेक केयर, बाइ बाइ, नमस्कार।